Okay. Yes, ma'am. Okay. Yes, ma'am. Okay, should I continue? म कन्टिन्यू गर्छु है त सो त्यसरी नै स्टडिज अफ बोन माइक्रोस्कोपिक स्टडी जस्तै है भने जस्तै बार बडिजहरू होइन डेभिडसन बडिजहरू योहरू हेरिन्छ त्यसरी नै ड्रेस जुन बाहिरपट्टिको जुन एपियरेन्स हुन्छ विच इज अलवेज नट अलवेज रिलायबल जस्तै अहिले भने चाहिँ कन्सिल्ड सेक्सहरूमा चाहिँ we may get confused है त्यसरी नै गोनाडल biopsy which is the most conformative way of determination of sex त्यसरी नै hormonal studies है in cases of intersex त्यसरी नै dental methods मा पनि जस्तो बाहिर we don't use in our country but in western countries and developed countries dental methods are also जस्तै canine index भनेर जुन हाम्रो canine tooth छ त्यसबाट चाहिँ मेल हो कि फिमेल भनेर चाहिँ डिटरमाइन गर्छ मोस्टली द canine teeth of mandible is used for this method to determine the sex. Now, अब चाहिँ जस्तै अहिले भने जस्तै morphological examination, measurement of bones, these all are used for the determination of sex from bone. है DNA profiling र एउटा क्रोगमेन को चाहिँ एउटा चार्ट छ जसमा चाहिँ कुन चाहिँ बोनबाट कतिसम्म चाहिँ एक्युरेसीमा चाहिँ हामीले सेक्स डिटरमाइन गर्न सक्छौं सो इफ वी हेभ एन्टायर स्केलेटन देन द सेक्स डिटर्मिनेसन इज 100%. ओके त्यसै नै इफ देयर इज ओन्ली पेल्भिस हामीसँग चाहिँ पेल्भिस मात्रै छ बोन त्यस्तो भयो भने चाहिँ only 95%. त्यसै नै स्कल मात्रै छ हामीसँग भने 92%. र पेल्भिस र स्कल दुईटै छ हामीसँग भने 98%. र लङ बोन्स मात्रै छ जस्तै ह्युमरस रेडियस फिमरहरू मात्रै छ भने त्यसबाट चाहिँ द एक्युरेसी इज ओन्ली 80%. र एउटा कुरा चाहिँ प्लिज किप इन माइन्ड है जस्तो यो स्कल हैन लङ बोन्सहरुबाट चाहिँ सेक्स डिटरमाइन गर्न चाहिँ त्यो मान्छे चाहिँ एडल्ट हुनुपर्छ नट द चिल्ड्रेनमा चाहिँ अझै पनि बोन राम्रोसँग डेभलप नभएको कारणले चाहिँ मेल हो कि फिमेल छुट्याउन सकिदैन एक्सेप्ट फर पेल्भिस चाहिँ एट एनी एज द सेक्स क्यान बी डिटरमाइन्ड whereas skull and other long bones ma chai after crossing the adolescence matre it can be analyzed for sex determination whereas pelvis chai bachai dekhi nai male ko chuttai female ko chuttai huncha we don't have to that bone does not require to reach adolescence so this is how these are the bones through which sex is determined. So पछि तपाईले बुकहरुमा नै हेर्नु भयो भने पनि देयर आर टेबल्स है टेबुलाइजेसनहरु गरेको छ त्यसमा चाहिँ सरी जस्तै कुन सेक्समा कस्तो खाले जस्तै तपाईले प्लस 2 हरुमा पढ्दाखेरि पनि यु मे ह्याभ सीन के रे भन्छ मेलको पेल्भिक इनलेट चाहिँ हार्ट शेप्ड हुन्छ female को oval shaped हुन्छ अलिकति enlarged हुन्छ यो सबै these are the some of the differences that are seen यो चाहिँ morphological हामीले जुन physical आँखाले देख्ने हुन्छ grossly त्यो चेन्जेसहरुमा डिफरेन्सेसहरुबाट चाहिँ मेल हो कि फिमेल भनेर चाहिँ छुट्याइन्छ बुकमा चाहिँ इट हैज बीन इनलिस्टेड है कुन पेल्भिसमा जस्तै अर्को अब्टुरेटर फोरामेनहरु मेल कोमा के हुन्छ इट इज क्वाइट लार्ज हैन फिमेल कोमा चाहिँ के हुन्छ त्यो चाहिँ अलि इट इज स्मल एन्ड ट्रायंगुलर सो दिस आर सम अफ द फीचर्स that are characterized according to the sex so त्यो चाहिँ तपाईहरुले बुकमा एक्चुअली हेर्नु र एउटा one of the most important feature is this auricular post auricular or pre auricular sulcus है यो चाहिँ
sacroiliac joint मा हुने यो चाहिँ के हुन्छ wear and tear जब जस्तै यो चाहिँ मेन इट इज मोर फ्रिक्वेन्ट इन फिमेल अब कोसमा भन्दाखेरि who have already given birth to a child parturition भइसकेको फिमेलमा चाहिँ इट इज मोर के भन्छ प्रोमिनेन्ट किनकि त्यति बेला ड्युरिङ द लेबर चाहिँ त्यहाँ वेयर एन्ड टियर एकदमै पुलिङ अफ दोज लिगामेन्ट्स हैन सैक्रोइलियाक जोइन्ट्सको लिगामेन्ट्सको पुल हुँदाखेरि त्यसले चाहिँ बोनमा इलियाक बोनमा चाहिँ एक प्रकारको एउटा ग्रुभ बनाउँछ जुन यो सल्कस छ यो सल्कस बनाउँछ सो यो द्याट्स वाइ इट इज मोर इफ एउटा पेल्भिस भेट्टाइयो त्यसमा चाहिँ पोस्ट अरिकुलर प्री अरिकुलर सर्कस चाहिँ एकदमै प्रोमिनेन्ट छ भनेपछि द्याट इज द फिचर अफ अ फिमेल पेल्भिक बोन है सो यो फिचर्सहरु दिज आर सम अफ द एक्जाम्पल्स बुकमा अझै यसलाई मोर इलस्ट्रेसनमा इलाबोरेट गरेको हुन्छ सो प्लिज गो थ्रु द बुक एज वेल ओके सो देख्नुभयो मेलहरुको इट्स मोर लाइक हार्ट शेप्ड अनि यो जुन सब प्युबिक एंगल पनि इट इज मोर अक्युट है इट इज मोर भर्टिकल अनि लेस हुन्छ यसमा हैन एंगुलेसन फिमेल को इट इज मोर ओभुलर एन्ड द सब प्युबिक एंगल इज मोर obtuse हैन सो दिस आर सम अफ द फिजिकल मोर्फोलोजिकल फिचर्स वी लुक फर त्यसरी नै एउटा फेनिस सिस्टम भन्ने छ यसमा चाहिँ प्युबिक सिम्फाइसिसमा हैन मेलको र फिमेलको चाहिँ प्युबिक सिम्फाइसिसको प्याटर्न हेरिन्छ है जस्तै सब प्युबिक कन्केभिटी हैन ल्याक मेलमा चाहिँ यसको ल्याक हुन्छ फिमेलमा इट इज मोर प्रोमिनेन्ट हैन त्यसरी नै यसमा चाहिँ मेलको चाहिँ माथिदेखि तलसम्मको एउटै खाले के हुन्छ कन्सिस्टेन्सी हुन्छ भने फिमेलको अलिकति मोर प्रोमिनेन्ट रिजहरु चाहिँ मिडियल एस्पेक्टमा अझै थिनिङ हुन्छ सो दिस आर द सम अफ द features we look in pubic symphysis in to determine the sex of the individual त्यसै नै स्कलमा हैन स्कलमा पनि हामीले जस्तै फिमेलहरुको अलि मोर ग्रेसाइल हुन्छ मेलको चाहिँ इट इज मोर रग्ड किनकि धेरै के हुन्छ मसल्सहरुको त्यहाँ चाहिँ के हुन्छ मसल्सहरुको चाहिँ प्रेजेन्स हुन्छ जुनको चाहिँ जसको चाहिँ त्यो अट्याचमेन्टहरुले गर्दाखेरि इट लुक्स मोर रग्ड whereas in female it is more gracile त्यस्तै अरु हेर्ने भने जस्तो क्यापेसिटीहरु तपाईहरुले बुकमा हेर्नु भने देयर आर मेनी के भन्छ characteristic features that are categorized according to the male or female जस्तै मेलहरुमा ग्ल्याबेला चाहिँ के हुन्छ मोर प्रोमिनेन्ट हुन्छ फिमेलमा लेस ग्ल्याबेला भनेको ठ्याक्क हामीले यो केटी मान्छेहरुले जहाँ टीका लगाउँछ त्यहाँनिरको एउटा प्रोमिनेन्स हो जुन चाहिँ केटाहरुमा अलिकति इट इज मोर प्रोमिनेन्ट फिमेलमा लेस प्रोमिनेन्ट हुन्छ त्यसरी नै अरु भनेको हामीले हेर्ने भनेको सुप्रासिलियरी रेज वा सुप्रा अर्बिटल रिजेसहरु हैन जुन चाहिँ मेलमा प्रोमिनेन्ट हुन्छ फिमेलमा लेस प्रोमिनेन्ट हुन्छ तर त्यसरी नै अरु हेर्नु पर्ने भनेको हामीले हेर्ने भनेको हैन फोरहेडहरु कस्तो छ इरेगुलर रफ अलि यसमा रफ हुन्छ भने ग्रेसाइल हुन्छ हैन दिस आर सम अफ द एक्जाम्पल्स दैट वी जस्तै फ्रन्टल र पेराइटल प्रोमिनेन्सहरु हैन मेलमा चाहिँ इट इज लेस प्रोमिनेन्ट फिमेलमा इट इज मोर प्रोमिनेन्ट हैन दिस आर सम अफ द एक्जाम्पल्स त्यो एक्चुअली बुकमा जानु भने देयर आर मोर अदर features that you can see okay अब हामीले चाहिँ कसरी गर्छौं त हैन एउटा फिचर्स मिल्यो भन्दैमा ओके दिस इज मेल एउटा फिचर मिल्दैमा ओ दिस इज फिमेल भन्ने हैन सो हामीले चाहिँ एउटा एभरेजमा हैन यो पोइन्टको हामीले चाहिँ के गर्ने कम्पेयर गर्ने र एनालाइज गर्ने सेक्सको लागि भनेर चाहिँ वी कलेक्ट द फिचर्स सो त्यो फिचर्सहरु चाहिँ अब कतातिर छ त हैन हामीले चाहिँ ग्रेडिङ गरे हुन्छ 1 देखि 5 सपोज वी गेट 1 स्कल हैन अब त्यसको नुकल क्रेस्ट हेर्छौं हामीले है अब लेस प्रोमिनेन्ट छ भने हामीले चाहिँ अब त्यो कुनसँग मेल खान्छ त्यही अनुसारले वी मार्क इट है
सपोज अलि लेस धेरै नै लेस प्रोमिनेन्ट छ भने 1 अलिकति प्रोमिनेन्ट छ 2 सो कम्पेयर गर्छौं कुन जसो दे मोर प्रोमिनेन्ट छ भने 5 त्यसरी नै मास्टोइड प्रोसेस लेस प्रोमिनेन्ट छ भने टुवर्ड्स 1 if it is more prominent towards 5 त्यसरी नै supraorbital margin हैन if it is more pointed and sharp छ भने हामीले चाहिँ त्यसलाई लेस 1 तिर के भन्छ मार्किङ गर्छौं भने if it is more prominent less prominent less sharp then we mark towards 5 त्यसरी नै supraorbital ridge or glabella अब यो लेस प्रोमिनेन्ट छ भने टुवर्ड्स 1 मोर प्रोमिनेन्ट छ भने टुवर्ड्स 5 त्यसरी नै मेन्टल एमिनेन्स हैन अब यसमा इट इज मोर राउन्डेड छ भने टुवर्ड्स 1 if it is more rectangular in shape then towards 5 so यो सबै फिचर्सहरुको यसरी नै कम्पेयर गर्दै हामीले मार्किङ गर्छौं सो 3 भन्दा कम छ यदि 1 2 सबैको एभरेज हामीले निकाल्दा 3 भन्दा कम छ भने that person is female okay 3 भन्दा माथि छ भने that person is male र 3 मा 3 सबैको गर्दा एभरेजमा 3 आयो भने चाहिँ ambiguous we cannot determine whether the person is male or female बुझ्नुभयो सो 3 भन्दा कम आयो सबै हामीले यो फिचर्स कलको मात्र हैन हामीले अरु बोन्डको पनि यसरी नै हामीले कम्पेयर गर्दै मार्किङ गर्छौं एउटा फिचर्सबाट मात्रै हामीले मेल फिमेल भनेर छुट्याउँदैनौं यो सबै फिचर्सहरुलाई एभरेज क्याल्कुलेसन गर्दाखेरि 3 भन्दा कम आयो भने द पर्सन इज फिमेल 3 भन्दा माथि आयो भने द पर्सन इज मेल र 3 नै आयो भने चाहिँ ambiguous we cannot determine whether the person is male or female from the morphological features भनेर यसरी चाहिँ from this data we determine the sex of the person okay now age को लागि चाहिँ तपाईहरुको अर्को छुट्टै एज एस्टिमेसन को क्लास पनि हुन्छ सो अहिले चाहिँ म ब्रीफमा भन्छु सो ब्रीफमा चाहिँ एज हैज टु बी डिटरमाइन्ड इन जस्तै फिटस है फिटसमा चाहिँ जस्तै एज किन भन्दाखेरि तपाईहरुको पछि एबोर्सन को क्लास हुन्छ त्यसमा चाहिँ फिटिसाइड जस्तै फिटस कुन चाहिँ मन्थमा छ इन्ट्रायुटेरिन लाइफ त्यो अनुसारको हाम्रो देशमा सजाय छ है सो त्यो सजायको लागि पनि हामीले जस्तो बाटोमा न्यूबोर्न बेबीहरु यतिकै बेवारिसी अवस्थामा डेड न्यूबोर्न बेबीजहरु भेट्टा छ भने त्यो फिटस चाहिँ हाम्रो मेडिकल लिगल एक्सपर्टका ल्याइन्छ र त्यसको एज एस्टिमेट गरिन्छ किनकि त्यो एज अनुसार जो चाहिँ पेरेन्ट्स हो जसले चाहिँ अब मारेको हो उनीहरुलाई त्यही अनुसारको सजाय हुन्छ फर दैट अल्सो वी हैव टु एस्टिमेट द एज त्यसै नै चिल्ड्रेनहरुमा पनि जस्तै अब इभन जस्तै अब रेप केस छ भने रेप केसमा फिमेल हैन यदि भिक्टिम फिमेल छ भने उसको एज अनुसारको सपोज उ 10 वर्ष भन्दा मुनि छ भने 16 देखि 20 वर्ष जेल जान्छ केटा मान्छे जसले उसलाई रेप गरेछ हैन सो अलिकति अब उसको एज 12 देखि 14 भयो भने त्यही अनुसारले त्यो अर्को मान्छेलाई जसले चाहिँ रेप गरे हो उसलाई सजाय अलि कम हुन्छ सो एज इभन अकॉर्डिंग टु द भिक्टिम्स एज द पनिशमेन्ट द के भन्छ टाइम फ्रेम अफ पनिशमेन्ट इज इन्क्रिज्ड और डिक्रिज्ड सो त्यसको लागि पनि वी हैव टु एस्टिमेट द एज इन केसेस अफ चिल्ड्रेन वेदर इट्स भिक्टिम और पर्पेट्रेटर जस्तै असाइलेन्टको पनि उमेर यदि 10 वर्ष भन्दा मुनि छ भने उसले जुन क्राइम गरे पनि उसलाई सजाय हुँदैन हाम्रो देशको ल अनुसार फर दैट अल्सो वी हैव टु जस्तै अब उ 10 देखि 14 छ भने उलाई चाहिँ जुवेनाइल होम्सहरुमा हैन राख्ने गर्छ सजाय दिनु अनि एकदमै हिनियस क्राइम नै गरेछ भने पनि 6 मन्थ्स भन्दा उता हैन इन केसेस अफ सो एज अनुसारको चाहिँ पनिशमेन्ट हुने भएको भएर पनि चिल्ड्रेनमा चाहिँ वी हैव टु estimate or it is not determination it is estimation so age is estimated त्यसै नै एडल्ट्समा पनि हैन अब अनआइडेन्टिफाइड हो नि त कम से कम हामीले एज जस्तै यो मान्छे 20 देखि 30 को रेन्जमा छ भन्यो भने त्यही अनुसारले पुलिस विल गो फर
further investigation, and we'll try to search the person at that range of age. So त्यसको लागि पनि we have to estimate the ages in adults as well. अनि डेड पर्सनमा त झन् इट इज डेड पर्सन त्यसमाथि अनआइडेन्टिफाइड छ हैन, डिकम्पोज छ, म्युटिलेटेड छ, वा हड्डी मात्रै छ भने पनि त्यसमा चाहिँ वी हेभ टु एस्टिमेट द एज टु गिभ अ वी हेभ टु गिभ अ रेन्ज. सो त्यही रेन्जको लागि मात्रै आइडेन्टिफाई गरेर चाहिँ द पर्सन इज सर्च्ड फर है. सो के को आधारमा चाहिँ एज एस्टिमेट गरिन्छ? एउटा भनेको जेनरल फिजिकल डेभलपमेन्ट है, त्यसमा चाहिँ हाइट, वेटदेखि लिएर चेस्ट सर्कम्फरेन्स, हेड सर्कम्फरेन्स, देयर आर मेनी अदर क्राइटेरियाज हैन. त्यसै नै जसरी तपाईहरुलाई पछि एज एस्टिमेसन क्लासमा नि हुन्छ ट्यानर स्टेजिङहरु हैन, त्यो एज अनुसारको चेन्जेसहरु जुन आउने, थेलार्के, एड्रेनार्के, प्युबार्के, यिनीहरुबाट हेरिन्छ एउटा जेनरल. अर्को भनेको डेन्टिसनबाट. डेन्टिसनबाट चाहिँ हैन टिथको नेचर हैन, नम्बर, इरप्सन अफ टिथ, अनि अरु मेथड्सहरु जस्तै बोइड्स मेथड, स्ट्याक मेथड और गुस्ताफ्सन्स मेथड. बोइड्स मेथड भनेको चाहिँ के हो त, जसमा चाहिँ वेट अफ द, यो चाहिँ प्राय इन्फेन्ट बच्चाहरुमा मात्रै हेरिन्छ, वेट अफ द टिथबाट चाहिँ द एज अफ द इन्फेन्ट इज क्याल्कुलेटेड. त्यसै नै स्ट्याक मेथड, यसमा चाहिँ जसरी रुखहरुमा त्यो इन्क्रिमेन्टललाई तपाईहरुले प्लस 2 मा साइन्समा पढ्नुभयो होला, रुखको बार्कमा चाहिँ एउटा लाइन हुन्छ, जति लाइन भयो त्यति नै वर्षको त्यो रुखको एज हुन्छ. त्यसरी नै हाम्रो दाँतमा पनि त्यस्तो लाइन हुँदो रहेछ, र त्यो लाइनको आधारमा इन्क्रिमेन्टल लाइन्स भन्छ मा चाहिँ एज एस्टिमेट गर्यो भने त्यसलाई स्ट्याक मेथड भन्छ. अर्को भनेको गुस्ताफ्सन मेथड. गुस्ताफ्सन मेथडमा चाहिँ यसमा चाहिँ के हेरिन्छ भन्दाखेरि यसमा चाहिँ 6 वटा कुराहरु हेरिन्छ, जस्तै एट्रिसन है, जुन हाम्रो जुन दाँतको, यो चाहिँ प्राय 25 वर्ष उता काटिसकेपछि चाहिँ के को आधारमा चाहिँ एज एस्टिमेट गर्ने त? यङ हुँदाखेरि पो अपियरेन्सहरु, कहिले दाँत इरप्ट हुन्छ हैन, कहिले चाहिँ मिल्क टिथ झर्छ, कहिले चाहिँ पर्मनेन्ट टिथ आउँछ, त्यसको आधारमा चाहिँ गरिन्छ. तर 25 वर्ष उता काटेपछि त, किन 25 वर्षसम्म त थर्ड विजडम, थर्ड मोलार टुथ विच इज विजडम टुथ, त्यो पनि आइसकेको हुन्छ. सो त्यसपछि चाहिँ कसरी दाँतको आधारमा एज एस्टिमेट गर्ने भन्दा वी युज द गुस्ताफ्सन्स क्राइटेरिया और मेथड. यसमा चाहिँ 6 वटा क्राइटेरिया हुन्छ, त्यो हेरिन्छ, र त्यो हेर्ने फिचर्सहरुमा चाहिँ एउटा एट्रिसन, जस्तै हाम्रो यो दाँत चपाउने रिजनको चाहिँ भाग चाहिँ जति चपाउँदै गयो एजमा चाहिँ त्यो खिँदै जान्छ, त्यो हेरिन्छ. त्यसरी नै पेरी ओडोन्टोसिस, बिस्तारै जति उमेर बढ्दै गयो गिजाले चाहिँ के गर्छ, दाँत छोड्दै जान्छ, त्यसैले त बुढो पाका भएपछि कसरी हल्लिन्छ नि त. सो द्याट इज नोन एज पेरी ओडोन्टोसिस. त्यसरी नै सेकेन्डरी डेन्टिन, जुन हाम्रो डेन्टल पल्प क्याभिटी खाली हुँदै जान्छ जति एज बढ्दै गयो, त्यो ठाउँमा चाहिँ सेकेन्डरी डेन्टिन चाहिँ भरिन्छ. त्यस्तै गरेर सिमेन्टम एपोजिसन, रुट रिजर्प्सन, रुट ट्रान्सपिरेसन, यो 6 वटा फिचर्स हेरेर चाहिँ एज एस्टिमेट गरिन्छ. र यो गुस्ताफ्सन मेथड इज अलवेज युज्ड इन डेड पिपल. ओके, डेड पिपलमा युज गरिन्छ. किन भन्दा यसमा चाहिँ के गर्नुपर्छ, टुथ एक्सट्र्याक्ट गरेर यसलाई चाहिँ ग्राइन्ड गरेर माइक्रोस्कोपिकली इट इज एनालाइज्ड. सो द्याट मिन्स यो लिभिङ पर्सनमा चाहिँ पिपलमा इट क्यानट बी used to determine to estimate the age. So this Gustafson's method is used for dead people. Okay, उनीहरुको टीथलाई चाहिँ ग्राइन्ड गरेर माइक्रोस्कोपिकली त्यो मेन्सन गरेको 6 वटा फिचर्सहरु चाहिँ हेरिन्छ, र त्यही अनुसारले चाहिँ एज एस्टिमेट गरिन्छ. र अर्को थर्ड कुरा हेर्ने भनेको चाहिँ यो 3टा हो बेसिकली हेर्ने. यो सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स र एज रिलेटेड यो जेनरल फिजिकलमै आउँछ हैन, यो चाहिँ त्यसकै सब डिभिजन्सहरु हो, यो हामीले जेनरल फिजिकलमा हेर्ने हो. अब थर्ड हेर्ने भनेको चाहिँ हामीले appearance and fusion of secondary ossification centers of the bone. So हरेक long bonesहरु देखि लिएर flat bonesहरुको तिनीहरुको चाहिँ ossification center आउने एउटा टाइम हुन्छ. पछि एज एस्टिमेसन क्लासमा अझै फर्दर इलाबोरेसन हुन्छ.
तिनीहरुको अपीयरेन्स सपोज कुनै बाइ बर्थ होला हैन कुनै इन्ट्रायुटेरिन लाइफमै त्यसको अपीयरेन्स हुन्छ होला तर फ्युज हुने टाइम चाहिँ फेरि कुनै चाहिँ 4-5 वर्षमा हुन्छ होला उमेरमा कुनै 10-16 वर्षमा सो अकॉर्डिङ टु द टाइम दे गेट फ्युज्ड र त्यही फ्युज हुने टाइम एज सँग चाहिँ हामी चाहिँ के गर्छौं त एजलाई चाहिँ वी एस्टिमेट whether the person is from this range to किन यदि फर एक्जाम्पल हाम्रो एल्बोमा हुने एल्बो जोइन्टमा हुने बोन एउटा एन्ड अफ ह्युमरस हुन्छ एउटा माथि प्रोक्सिमल एन्ड अफ रेडियस र अल्ना हुन्छ तिनीहरु चाहिँ सबै 14 देखि 16 वर्षमा फ्युज हुन्छ त्यहाँको ओसिफिकेसन सेन्टर सो यदि त्यो सबै फ्युज भइसक्या रहेछ भने that means the person age is greater than 14 years हैन किन 14 देखि 16 मा फ्युज हुन्छ भनेपछि 14 वर्ष हुन्छ भन्दा माथि भइसक्यो तर अझै फ्युज भएको छैन भने चाहिँ त्यो मान्छे चाहिँ 16 वर्ष भन्दा मुनिको रहेछ भन्ने बुझिन्छ सो दिस आर द features that we look for the estimation of age अब त्यसरी नै कहिले कहिले डेन्टिसनमा कहिले कहिले कुन कुन यो चाहिँ प्राइमेरीमा यो चाहिँ सरी हाम्रो जुन प्राइमरी टिथ जुन चाहिँ मिल्क टिथ पनि भनिन्छ तिनीहरु आउने कहिले कहिले आउँछ हैन सेन्ट्रल इन्साइजर जसरी 8 to 12 के मन्थमा आउने हैन ल्याटरल यो त अझ 6 देखि 9 इज मेन एज फर द इरप्सन सो यिनीहरु कहिले जस 20 महिनासम्ममा चाहिँ all of the primary teeth are erupted okay here 20 महिना भन्ना है 36 महिनासम्म and 20 वटा चाहिँ teeth हुन्छ यसमा okay total number of teeth are 20 and they erupt up to the 36 months त्यसरी नै पर्मनेन्ट हैन कुन टिथहरु यसबाट चाहिँ अझ एज एस्टिमेसनमा यसको चाहिँ अझै फर्दर राम्रोसँग चाहिँ यसको बारेमा डिस्कस गरिन्छ हैन जस्तै सेन्ट्रल इन्साइजर 6 देखि 8 महिनामा आउँछ भने पर्मनेन्टमा 7 देखि 8 वर्ष यसरी चाहिँ कुन कुन टिथ कतिमा आउँछ त्यो अनुसार हामीले चाहिँ बिलो 25 इयर्स अफ एज को मान्छेको चाहिँ we can estimate the age from dentition right so यदि 32 वटा भइसकेको छ भने मान्छे चाहिँ जो 17 वर्ष भन्दा माथि चाहिँ भइसक्यो भनेर बुझिन्छ यो चाहिँ सबैभन्दा नम्बर अफ टिथ अब नाउ मुभिङ टु द स्ट्याचर अब क्लास ओभर गर्ने हो तपाईको 9 बजे अरु क्लास हुन्छ होला हैन हजुर म्याम ओके सो आज चाहिँ यही स्ट्याचर सम्म we will end the class है any questions so far नो म्याम बुझ्नु भएको छ नि है हजुर म्याम बुझिरहेको छु any questions please do not hesitate to ask है okay thank you then have a nice day थ्यांक यू म्याम हैव अ नाइस डे